विद्यार्थी भाइ बहिनीहरू नमस्कार। म सुरेन्द्र काफ्ले। आजको यस भिडियोमा हामीहरूले बुदा टिपोट र सारांश लेखनका बारेमा अध्ययन गर्नेछौँ। हामीहरूलाई एउटा यस्तो अनुच्छेद दिएको हुन्छ, यो अनुच्छेदबाट कसरी बुदा टिपोट गर्ने अनि सारांश कसरी तयार गर्ने त भन्ने बारेमा हामीहरूले यस भिडियोमा हेर्नेछौँ। यहाँ हेर्नुस् त, तलको अनुच्छेद पढी 4 वटा बुदा टिप्नुहोस् र 1/3 संक्षेपीकरण गर्नुहोस् भनेको छ। यो अनुच्छेदलाई पढेर बुदा टिपोट गर्नुहोस् अनि सारांश लेख्नुहोस् भनेको छ। कसरी यस्तो अनुच्छेदबाट बुदा टिपोट गर्ने, बुदा टिपोट गर्दा के कस्ता कुरामा ध्यान दिने, सारांश कसरी बनाउने भन्ने बारेमा हेरौँ त। सबैभन्दा पहिला बुदा टिपोट। बुदा टिपोट भनेको के हो? अनुच्छेदमा व्यक्त भएका मुख्य विचार पहिल्यै टिपोट गर्नु बुदा टिपोट हो। विद्यार्थी भाइ बहिनीहरू, बुदा टिपोट भनेको के हो त भन्दाखेरि कुनै पनि अनुच्छेदमा व्यक्त भएका मुख्य कुराहरू, त्यहाँका महत्त्वपूर्ण कुराहरूलाई थाहा पाएर चिनेर टिप्ने काम गर्नु नै के हो त बुदा टिपोट हो। कुनै पनि अनुच्छेदमा भएका मुख्य विचारलाई पहिल्यै टिपोट गर्नु बुदा टिपोट हो। बुदामा अनुच्छेदभित्रका सार कुरालाई व्यक्त गरिएको हुन्छ। हामीले टिपिएको बुदामा के हुन्छ त, त्यस अनुच्छेदभित्र भएका सार कुरालाई व्यक्त गरिएको हुन्छ। हामीहरूले बुदा टिपोट गर्नाले सिङ्गो अनुच्छेदको मुख्य कुरा स्मरण गर्न सजिलो हुन्छ। कुनै पनि पाठ, कुनै पनि अनुच्छेदको बुदा टिपोट गर्नाले त्यस अनुच्छेदभित्र के कुराहरू छन् त, मुख्य कुराहरू के कस्ता छन् भन्ने कुरा सजिलैसँग स्मरण गर्न, सम्झनलाई के हुन्छ सजिलो हुन्छ। पाठ बुझेर पढ्न यो सिप बढी सहयोगी मानिन्छ। बुदा टिपोट गर्ने प्रचलनले के सहयोग गर्छ त भन्दाखेरि पाठलाई सजिलैसँग बुझ्नलाई, दिएको अनुच्छेदलाई सजिलैसँग बुझ्नलाई, त्यो अनुच्छेदमा के कस्ता महत्त्वपूर्ण कुराहरू व्यक्त गरिएको छ जान्नलाई सहयोग पुर्याउँछ। यसैगरी पाठको भाव बुझेर पढ्न, घटना टिपोट गर्न, प्रवचन वा भाषणको सार खिच्न बुदा टिपोट गरिन्छ। बुदा टिपोटबाट के हुँदो रहेछ त, कुनै पनि घटनाको बारेमा टिपोट गर्न, कुनै पनि प्रवचन भाषणहरूको बारेमा त्यसले भन्न खोजेका कुराहरू टिप्न, हैन, विभिन्न पाठहरूको भाव बुझेर पढ्न सहयोग गर्दो रहेछ। बुदा टिपोट गर्दा भनाइ वा वाक्य नटुङ्गिने भएकाले आवश्यक भएमा असमापक क्रियाको प्रयोग गर्नुपर्छ। हामीले बुदा टिपोट गर्दाखेरि बुदाहरूमा के गर्छौँ त, असमापक क्रियाको प्रयोग गर्छौँ। बुदा टिपोट गर्दा जहिले पनि 4 वटा बुदा मात्र टिपोट गर्नुपर्छ। बुदा टिपोटमा हामीले जहिले पनि 4 वटा बुदा मात्रै टिप्नुपर्छ। अब हेरौँ त, दिएको अनुच्छेदबाट बुदा टिप्दाखेरि के कस्ता कुरामा ध्यान दिनुपर्छ। विद्यार्थी भाइ बहिनीहरू, बुदा टिपोट गर्नको लागि यो अति महत्त्वपूर्ण छ। बुदा टिपोट गर्दा ध्यान दिनुपर्ने कुराहरू के कस्ता कुरामा ध्यान दिएर बुदा टिपोट गर्नुपर्छ त, ल हेरौँ त। दिएको गद्यांशको मूल भाव नबुझिएसम्म पटक पढ्ने। हामीलाई दिएको अनुच्छेद, जुन अनुच्छेदको बुदा टिपोट गर्नुपर्ने हो, त्यो अनुच्छेदलाई सरसर्ती पढ्नु पर्यो। जबसम्म बुझ्दैन तबसम्म हामीले 2 चोटि 3 चोटि 4 चोटि त्यो अनुच्छेदलाई पटक पढ्नु पर्यो पहिला। त्यसपछि दिएको अनुच्छेदका मुख्य विचारलाई रेखाङ्कन गर्ने। हामीले त्यो अनुच्छेदलाई पढ्दै जाँदाखेरि त्यो अनुच्छेदमा भएका मुख्य कुराहरू, महत्त्वपूर्ण कुराहरू, त्यहाँ भएका मुख्य विचारहरूलाई रेखाङ्कन गर्नुपर्छ, अन्डरलाइन गर्दै जानुपर्छ, जुन महत्त्वपूर्ण मानिएका हुन्छन्। आफूलाई चाहिने सङ्ख्यालाई आधार मानेर बुदाको खेसरा तयार गर्ने। सबैभन्दा पहिला त हामीले दिएको अनुच्छेदलाई नबुझ्ने बेलासम्म पटक पढ्यौँ। त्यसपछि त्यो अनुच्छेदमा भएका मुख्य कुराहरूलाई रेखाङ्कन गऱ्यौँ, अन्डरलाइन गऱ्यौँ। अब त्यसपछि हामीलाई कति सङ्ख्या बराबरको बुदाहरू चाहिने हो, त्यसैको आधारमा अब हामीले बुदाको खेसरा तयार गर्नुपर्छ। यसरी बुदा टिप्दा उदाहरण तथा दोहोरिएका कुरा, कम महत्त्वका कुरा
यिनलाई के गर्नुपर्छ हटाउनुपर्छ। बुदा टिपोट गर्दा जहिले पनि कम महत्त्वका कुराहरूलाई हैन उदाहरणहरूलाई दोहोरिएका कुराहरूलाई पार्नु हुँदैन। टिपिएका बुदाले अनुच्छेदका मुख्य विचारलाई समेट्ने गरी बुदा तयार गर्दै जानुपर्छ। हामीले के गर्नु पर्यो त भन्दाखेरि हामीले टिपिएका बुदाले त्यो अनुच्छेदले भन्न खोजेका मुख्य विचारहरूलाई समेटेको हुनुपर्छ। धेरै बुदा भएमा अनावश्यक बुदा हटाउने वा धेरै बुदालाई मिलाएर आवश्यक बुदा तयार गर्ने। बुदा टिप्ने बेलामा त हामीलाई कतिवटा चाहिएको हो? जम्मा 4वटा चाहिएको। अब हामीलाई महत्त्वपूर्ण बुदा 5वटा जस्तो लाग्यो। हामीले त्यो अनुच्छेदमा 6वटा महत्त्वपूर्ण कुरा भेटायौँ। अब के गर्ने त भन्दाखेरि त्यो धेरै बुदालाई मिलाएर एउटै बुदा बनाउन नि मिल्छ नि त। 2टा बुदालाई एकै ठाउँमा मिलाएर एउटा बनाउन मिल्छ। त्यसरी हामीले त्यहाँ भएका महत्त्वपूर्ण कुराहरूलाई मिलाएर अथवा हटाएर जम्मा 4वटा आफूलाई आवश्यक 4वटा बुदा तयार गर्नुपर्छ। बुदा जहिले पनि 4वटा हुनुपर्छ। बुदा जहिले पनि के हुन्छ त 4वटा हुनुपर्छ। बुदा टिपोट र सारांश लेखनमा लेख्नुपर्ने बुदा 4वटा हुनुपर्छ। सुरुका 3वटा बुदा अपूर्ण र अन्तिमका 1वटा बुदा पूर्ण हुनुपर्छ। जहिले पनि ती भएका 4वटा बुदाहरूमध्ये सुरुका 3टा बुदा अपूर्ण हुनुपर्छ र अन्तिमको एउटा बुदा पूर्ण हुनुपर्छ। बुदामा समापक भनाइ टुङ्ग्याउने क्रियाको प्रयोग नहुने भएकाले अन्तिमभन्दा अघिका बुदा पछाडि अर्धविराम चिन्ह र अन्तिम बुदा पछाडि पूर्णविराम चिन्ह लेख्नुपर्छ। हामीले लेखिएका 4वटा बुदाहरूमध्ये सुरुका 3वटा बुदा के हुन्छन् त अपूर्ण बुदा हुन्छन्। त्यसैले ती अपूर्ण बुदाले त भनाइलाई टुङ्ग्याएको हुँदैन। भनाइलाई नटुङ्ग्याउने भएकाले ती 3वटा बुदाको पछाडि अर्धविराम राख्नुपर्छ, भनेको कमा राख्नुपर्छ। भने अन्तिमको बुदा त के हुन्छ? पूर्ण हुन्छ। अन्तिमको बुदाले त वाक्यलाई टुङ्ग्याएको हुन्छ। त्यसैले अन्तिमको बुदाको पछाडि चाहिँ पूर्णविराम चिन्ह लेख्नुपर्छ, राख्नुपर्छ। यसरी भाइ बहिनीहरू हामीहरूले बुदा टिपोट गर्न सक्छौँ। बुदा टिपोट गर्दा यस्ता विभिन्न किसिमका कुराहरूलाई भने विशेष ख्याल दिनुपर्छ। सबैभन्दा पहिला के गर्नु पर्यो? दिएको अनुच्छेदलाई गद्यांशलाई नबुझिएसम्म पटक पटक पढ्नु पर्यो। त्यसपछि त्यो अनुच्छेदमा भएका मुख्य मुख्य कुराहरूलाई रेखाङ्कन गर्नु पर्यो। अब आफूलाई कतिवटा सङ्ख्या बराबरको चाहिने हो बुदा, त्यसको आधारमा बुदाको खेसरा तयार गर्नु पर्यो। यसरी खेसरा तयार गर्दा बुदाहरू लेख्दाखेरि हामीले के कुरा ख्याल गर्नु पर्यो त भन्दाखेरि अनुच्छेदमा भएका उदाहरणहरू, दोहोरिएका कुराहरू र कम महत्त्वका कुराहरूलाई टिप्नु भएन, हटाउनु पर्यो। टिपेका बुदाले अनुच्छेदका मुख्य विचारलाई समेट्ने गरी बुदाहरू के गर्नु पर्यो? तयार गर्दै जान पर्यो। धेरै बुदा भएमा चाहिँ अनावश्यक बुदालाई हटाउन पर्यो, अथवा 2टा वा 3टा बुदालाई मिलाएर एउटै बुदा तयार गर्ने तरिकाले पनि आफूलाई आवश्यक परेका बुदाहरू तयार गर्नु पर्यो। बुदा जहिले पनि 4वटा लेख्नु पर्यो। सुरुका 3टा बुदा अपूर्ण र अन्तिमको एउटा बुदा पूर्ण गराउनु पर्यो। बुदामा समापक क्रियापद नहुने भएकाले सुरुका 3टा बुदा के हुन्छन्? अपूर्ण हुन्छन्। तिनीहरूले भनाइलाई टुङ्ग्याएका हुँदैनन्। त्यसैले सुरुका 3टा बुदाको पछाडि अल्पविराम चिन्ह हैन अर्धविराम चिन्ह लाउनु पर्यो। भने अन्तिमको बुदा पछाडि के गर्नु पर्यो त? पूर्णविराम चिन्ह लाउनु पर्यो। यसरी के गर्न सकिन्छ? बुदा तयार गर्न, बुदा टिपोट गर्न सकिन्छ। अब हामीहरूले बुदा टिपिसकेपछि के गर्नु पर्यो? सारांश लेख्नु पर्यो। अब हेरौँ त के हो त सारांश भनेको? कुनै अनुच्छेद वा लेखभित्र व्यक्त भएका मुख्य विचारलाई नछोडी छोटो बनाएर लेखन गर्नु सारांश लेखन हो। भाइ बहिनीहरू, सारांश लेखन भनेको के हो भने कुनै पनि अनुच्छेद वा लेखभित्र भएका कुराहरूलाई, त्यहाँ भएका मुख्य कुरालाई नछोड्ने, महत्त्वपूर्ण कुरालाई नहटाइकन त्यो अनुच्छेदले भन्न खोजेको कुरालाई व्यक्त गरेरै तर अनुच्छेदलाई छोटो बनाएर लेख्ने कार्य के हो त? सारांश लेखन। कुनै अनुच्छेद वा लेखभित्र व्यक्त भएका मुख्य विचारलाई नछोडी छोटो बनाएर लेखन गर्नु सारांश लेखन हो। सारांश लेखनलाई संक्षेपीकरण पनि भनिन्छ। किन सारांश लेखनलाई संक्षेपीकरण भनिन्छ भने यो सारांश भनेको त एउटा ठुलो अनुच्छेदको 3 भागको 1 भाग लेख्ने हो।
त्यो अनुच्छेदले भन्न खोजेका कुरालाई नहटाइकन छोटो बनाएर लेख्ने कार्य हो। त्यसैले सारांश लेखनलाई के पनि भनिन्छ त? संक्षेपीकरण पनि भनिन्छ। यो 3 भागको 1 भाग 1/3 के गरिन्छ? लेखिन्छ। जहिले पनि सारांश दिएको अनुच्छेदको 3 भागको 1 भागमा लेखिन्छ। भाइ बहिनीहरू, हामीलाई जति शब्द बराबरको चाहिँ अनुच्छेद दिएको छ त्यसको 3 भागको 1 भागमा हामीले के गर्नुपर्छ? सारांश तयार गर्नुपर्छ। जस्तै हामीलाई 90 शब्द बराबरको अनुच्छेद दिएको छ भने हामीले लेखिएको सारांशमा 30 शब्द बराबरको हुनु पर्यो। सारांश छोटो हुन्छ तर खदिलो हुन्छ। सारांश के हुन्छ? छोटो हुन्छ, किनभने त्यो हामीलाई दिएको अनुच्छेदको 3 भागको 1 भाग हो। तर यो के हुन्छ? खदिलो हुन्छ। किन खदिलो हुन्छ भन्दा त्यत्रो ठुलो अनुच्छेदले भन्न खोजेका सबै कुराहरू यो छोटो सारांशमा चाहिँ खादिएर चाहिँ रहेका हुन्छन्। अब हेरौँ त सारांश लेखन गर्दा के कुरामा ध्यान दिनुपर्छ त? सारांश लेखन गर्दा कस्ता कुरामा ध्यान दिनुपर्छ? ती ध्यान दिनुपर्ने कुराहरू: दिएको पाठ्याङ्कको मुख्य विचार बुझ्ने गरी पटक पटक पढ्ने। सबैभन्दा पहिला त के गर्न पर्यो? हामीलाई दिएको जुन अनुच्छेद छ त्यो अनुच्छेदको के गर्ने हो त? सारांश लेख्ने हो। त्यो अनुच्छेदलाई पटक पटक, जबसम्म त्यो अनुच्छेदले भन्न खोजेको मुख्य विचारलाई बुझिँदैन तबसम्म त्यसलाई पटक पटक पढ्ने। पाठभित्रका मुख्य विचार पद पदावलीलाई रेखाङ्कन गर्ने। त्यो अनुच्छेदलाई पढ्दै जाँदाखेरि त्यहाँभित्र भएका मुख्य कुराहरूलाई के गर्नु पर्यो? अन्डरलाइन गर्न पर्यो, रेखाङ्कन गर्न पर्यो, टिप्न पर्यो। यसरी अन्डरलाइन गर्दै जाँदा, रेखाङ्कन गर्दै जाँदा भने विशेषण, उखान टुक्का, उदाहरण तथा दोहोरिएका अंशलाई छोड्ने। हामीले विशेषण, उखान टुक्का, उदाहरण, दोहोरिएका कुराहरूलाई चाहिँ सारांशमा समेट्नु हुँदैन। रेखाङ्कित पद पदावलीले अनुच्छेदभित्रका मुख्य कुरालाई समेट्न सक्ने वा नसक्ने कुरामा ध्यान दिने। हामीले टिपिएको सारांश 3 भागको 1 भाग हो, दिएको अनुच्छेदको 3 भागको 1 भाग हो। तर त्यत्रो ठुलो अनुच्छेदले भन्न खोजेको कुरा र लेखिएको सारांशले, त्यो छोटो सारांशले भन्न खोजेको कुरा त एउटै हुनुपर्छ। त्यसैले के कुरामा ख्याल गर्न पर्यो भने रेखाङ्कित पद पदावलीले अनुच्छेदभित्रका मुख्य कुरालाई समेट्न सक्ने वा नसक्ने कुरामा ध्यान दिनु पर्यो। यसको अर्थ के हो भने हामीले रेखाङ्कन गरेका, अन्डरलाइन गरेका शब्दहरू यस्ता हुनु पर्यो जसले सिङ्गो अनुच्छेदलाई चाहिँ प्रतिनिधित्व गर्न सक्न पर्यो, सिङ्गो अनुच्छेदले भन्न खोजेका कुरालाई व्यक्त गर्न सक्न पर्यो, त्यो अनुच्छेदभित्र भएका मुख्य कुरालाई समेटेको हुनु पर्यो। मूल भावलाई समेट्ने खालका पारिभाषिक शब्द वा समस्त शब्दको धेरै प्रयोग गर्ने। हामीले के गर्नुपर्छ त? सारांश लेख्दाखेरि मूल भावलाई समेट्ने खालका पारिभाषिक शब्द वा समस्त शब्दको धेरै प्रयोग गर्नुपर्छ। सरल भाषा र अप्रत्यक्ष कथनको प्रयोग गरी वाक्यात्मक रूप दिई अनुच्छेदका रूपमा पुनर्लेखन गर्ने। अब अघि भर्खरै हामीले टिपिएका ती अथवा हामीले रेखाङ्कन गरिएका ती महत्त्वपूर्ण कुरालाई के गर्न पर्यो? सरल भाषामा अप्रत्यक्ष कथनको रूपमा के गर्न पर्यो त? अनुच्छेद बनाई लेख्न पर्यो। सारांशमा आफ्ना विचार तथा तथ्य बदलिने कुरा नलेख्ने। सारांशमा हामीहरूले आफ्ना मनका कुराहरू, बाहिरी कुराहरू समेट्न हुँदैन, किनभने सारांश त आफैमा त्यो दिएको अनुच्छेद ठुलो थियो। त्यो ठुलो अनुच्छेदबाट सानो 3 भागको 1 भाग बनाएर लेख्ने हो। यहाँ हामीले आफ्ना विचारहरू, होइन, विषयवस्तुभन्दा बाहिरका कुरा हालियो भने त यो सारांश के हुन्छ त? ठुलो हुन्छ, लामो हुन्छ। त्यसैले सारांशमा हामीले के गर्नुपर्छ? आफ्ना विचारहरू अथवा बाहिरी कुराहरू हाल्नु हुँदैन, त्यो अनुच्छेदले भन्न खोजेका महत्त्वपूर्ण कुरालाई मात्रै समेट्नुपर्छ। सारांशको उपयुक्त शीर्षक दिने। सबैभन्दा पहिला त सारांश लेख्नुभन्दा पहिला के गर्नुपर्ने हो? शीर्षक दिनुपर्छ। त्यो शीर्षक कहाँबाट थाहा हुन्छ? हामीले 2 चोटि 3 चोटि त्यो हामीलाई दिएको जुन अनुच्छेद पढिसक्छौँ, त्यो पढ्ने बित्तिकै हामीले के थाहा पाउँछौँ त? यो अनुच्छेद, यो सारांश के विषयवस्तुसँग सम्बन्धित छ भन्ने कुरा थाहा पाउँछौँ। त्यहीँबाट हामीले के गर्नुपर्छ? सारांशको उपयुक्त शीर्षक दिनुपर्छ। सारांश लेख्दा अनुच्छेदमा भएका विचारको क्रम भङ्ग हुन नदिने। सारांश लेख्दा हामीले के गर्नुपर्छ भने त्यो अनुच्छेदमा पहिला भएका कुरालाई पहिला, त्यसपछि भएका कुरालाई त्यसपछि, यसरी क्रमैसँग चाहिँ लेख्दै जानुपर्छ।
यसरी भाइ बहिनीहरू सारांश लेखन गर्दा हामीले यस्ता विभिन्न किसिमका कुरामा ध्यान दिनुपर्छ, ध्यान पुर्याउनुपर्छ, अनि मात्र एउटा राम्रो सारांश तयार हुन्छ। सारांश लेख्दा के गर्नु पर्यो त? सबैभन्दा पहिला दिएको अनुच्छेदलाई पढ्नु पर्यो। त्यसलाई पढ्दै गर्दाखेरि त्यहाँ भएका मुख्य मुख्य कुरालाई रेखाङ्कन गर्नु पर्यो। त्यहाँ भएका टुक्का उखान उदाहरण दोहोरिएका कुराहरूलाई समेट्नु भएन। अनि हामीले रेखाङ्कन गरिएका ती कुराहरूले पाठमा भएका मुख्य मुख्य सबै कुरालाई समेट्ने किसिमका महत्त्वपूर्ण कुराहरू हुनु पर्यो। मूल भावलाई समेट्ने खालका पारिभाषिक तथा समस्त शब्दको प्रयोग गर्न पर्यो। हामीले टिपिएका अथवा अन्डरलाइन गरेका रेखाङ्कन गरेका ती मुख्य कुराहरूलाई सरल भाषामा अनुच्छेदको रूपमा चाहिँ लेख्न पर्यो। हामीले लेखिएको जुन सारांशमा चाहिँ आफ्ना मनका कुराहरू अथवा त्यो अनुच्छेदभन्दा बाहिरका कुराहरूलाई समेट्न भएन। त्यो सारांश केसँग सम्बन्धित छ, कुन विषयवस्तुसँग सम्बन्धित छ भन्ने बारेमा हामीले बुझेर त्यसको शीर्षक दिन पर्यो। सारांश लेख्दाखेरि अनुच्छेदमा जे जसरी कर्मीसँग थियो त्यही कर्मीसँग हामीले के गर्नुपर्छ त? सारांशमा लेख्नुपर्छ। अनुच्छेदमा भएको पहिला भएका कुराहरूलाई सारांशमा नि पहिला, त्यसपछि यसरी पालैसँग कर्मैसँग के गर्नुपर्छ? त्यो अनुच्छेदमा भएका विचारको क्रम भङ्ग हुन नदिइकन हामीले सारांश लेख्नुपर्छ। अनि बल्ल के हुन्छ त? हामीले लेख्न खोजे जस्तै सारांश तयार बन्छ। भाइ बहिनीहरू, अब मैले तपाईँहरूलाई एउटा उदाहरण दिएको यो अनुच्छेदबाट कसरी बुदा टिप्पणी गर्ने र कसरी सारांश बनाउने त भन्ने बारेमा एउटा उदाहरण देखाउँछु। यहाँ हामीहरूलाई के गरेको छ त? एउटा अनुच्छेद दिएको छ। यो अनुच्छेदलाई एकचोटि हेरौँ त। मैले यो अनुच्छेदमा के गरेको छु भने यो अनुच्छेदभित्र भएका मुख्य मुख्य कुरालाई, महत्त्वपूर्ण कुरालाई रेखाङ्कन गरेको छु। यहाँ हेर्नुहोस् त। मानिसले त आफ्नो सुविधाका लागि नै प्राकृतिक स्रोतको उपयोग गर्छन्। प्राकृतिक स्रोतको उपयोग गर्दा विवेक पुर्याउनुपर्छ। मानिसका अभिव्यक्ति कार्यले प्रकृतिमा विकृति आउँछ। हाम्रो वातावरण विकृत भयो भने त विसङ्गति देखा पर्छ। हामीले भुच्छे, बाढी, पहिरो साथै अतिवृष्टि, अनावृष्टि जस्ता समस्या भोग्नुपर्छ। रुख बिरुवाहरू पनि मासिन्छन्, जीवहरू सङ्कटमा पर्छन्, अनि प्राकृतिक सौन्दर्य पनि नासिन्छ। खाद्यान्न, फलफुल र तरकारीको उत्पादन साह्रै कम हुन्छ। मौसममा परिवर्तन आउँछ। नदीहरू पनि सुक्छन्, हिमालहरू पग्लन्छन्। यसको असर मानिसहरूलाई नै पर्ने गर्छ। त्यसैले वातावरण प्रतिकूल हुन नदिई र प्रकृति स्वच्छ राख्न सबैले प्रयत्न गर्नुपर्छ। यो के हो त? हामीलाई दिएको अनुच्छेद हो। यसमा के गर्नुपर्ने अब हामीहरूले भन्दा 4वटा बुदा टिप्नु पर्यो र सारांश लेख्नु पर्यो। अब हामीले टिपिएका ती 4वटै बुदाले के गर्नुपर्छ त? यो सिङ्गो अनुच्छेदलाई चाहिँ बुझाउन सक्नुपर्छ। अब मैले यो पढ्दै जाँदा के गरेँ त? यहाँनिर यो अनुच्छेदमा भएका मुख्य मुख्य कुरालाई, महत्त्वपूर्ण कुरालाई रेखाङ्कन गरेको छु। सुविधाका मान्छेले आफ्नो सुविधाका लागि नै प्राकृतिक स्रोतको उपयोग गर्छ। यो महत्त्वपूर्ण छ हैन? हामीले प्राकृतिक स्रोतको उपयोग गर्दा विवेक पुर्याउनु पर्छ। यो महत्त्वपूर्ण छ हैन? हामीले विवेक पुर्याएनौँ भने प्रकृतिमा विकृति आउँछ। यो महत्त्वपूर्ण छ। विकृति देखा पर्यो भने भुच्छे, बाढी, पहिरो साथै अतिवृष्टि, अनावृष्टि जस्ता समस्या आउँछन्। यो महत्त्वपूर्ण छ। रुख बिरुवाहरू मासिन्छन् हैन? जीवहरू सङ्कटमा पर्छन्। प्रकृतिको सौन्दर्य हराउँछ। खाद्यान्न, फलफुल जस्ता विभिन्न चिजहरू उत्पादनमा कम हुन्छ। मौसम परिवर्तन हुन्छ। यी के छन्? इम्पोर्टेन्ट छन्, महत्त्वपूर्ण छन्। नदीहरू सुक्छन्, हिमालहरू पग्लन्छन् हैन? यसले गर्दा मान्छेलाई नै असर गर्छ। यी के हुन् त? महत्त्वपूर्ण कुराहरू हुन्। त्यसैले वातावरण प्रतिकूल हुन नदिई र प्रकृति स्वच्छ राख्न सबैले प्रयत्न गर्नुपर्छ। यी के हुन्? यो अनुच्छेदमा भएका मुख्य मुख्य कुरा हुन्। अब यी मैले रेखाङ्कन गरेका, मैले अन्डरलाइन गरेका यी कुरालाई मैले कसरी मिलाएर चाहिँ बुदा टिप्पणी गर्छु, 4वटा बुदा कसरी बनाउँछु हेरौँ त। सबैभन्दा पहिला के गर्नु पर्यो? बुदा टिपोट भन्न पर्यो। त्यसपछि हामीहरूले 4वटा बुदा टिप्ने हो। 1, 2, 3, 4। सुरुका 3वटा बुदा के हुनुपर्छ? अपूर्ण। पहिलो बुदा, दोस्रो बुदा र तेस्रो बुदा मैले के बनाएको छु? अपूर्ण बनाएको छु। अनि अन्तिमको बुदा चाहिँ के गरेको छु त? पूर्ण बनाएको छु। भाइ बहिनीहरू, तपाईँहरूले ती मैले अघिल्लो अनुच्छेदमा भएका महत्त्वपूर्ण कुरा जसलाई मैले रेखाङ्कन गरेको थिएँ, तिनै रेखाङ्कन गरेका कुराहरूलाई मिलाएर मैले यो 4वटा बुदा तयार गरेको छु। हामीले सबैभन्दा पहिला बुदा टिपोट भनेर यसरी के गर्यौँ त?
4वटा बुदा तयार गऱ्यौँ, 3टा अपूर्ण र एउटा पूर्ण। तपाईहरुले हेर्नुपर्छ त्यो बुदामा कस्ता कुरालाई मैले अघिल्लो यो अनुच्छेदमा मैले कस्ता कुरालाई रेखाङ्कन गरेँ, यो अनुच्छेद यो सिङ्गो अनुच्छेदमा कस्ता कुरालाई मैले महत्त्वपूर्ण मानेर अन्डरलाइन गरेँ त्यो ख्याल गर्नु होला। अनि यति धेरै अन्डरलाइन गरेका कुरालाई कसरी चाहिँ मैले जम्मा 4वटा कुरा मात्रै बनाएँ, कसरी 4वटा बुदामा समेटेँ यो पनि ख्याल गर्नु होला। बुदा टिप्पणी यसरी बुदा टिप्पणी गरिसकेपछि सारांश लेखन। अब सारांश लेख्नु पर्यो। सारांश लेखन गर्दाखेरि पहिला के गर्नुपर्छ, शीर्षक दिनु पर्यो। यसको शीर्षक के भयो त, प्राकृतिक स्रोतको उपयोग। अघि हामीले त अनुच्छेद पढ्दा के कुरासँग सम्बन्धित थियो अनुच्छेद, विभिन्न किसिमका यो प्राकृतिक कुराहरू यसको उपयोग कसरी गर्ने भन्ने बारेमा थियो। भनेपछि यो के भयो त, प्राकृतिक स्रोतको उपयोग भन्ने यसको शीर्षक भयो। अब मैले के गरेँ, अघि नै त्यो अनुच्छेदमा भएका ती मुख्य कुराहरू जसलाई मैले रेखाङ्कन गरेको थिएँ तिनै कुराहरूलाई मिलाएर मैले यहाँ सारांश लेखेँ। अब भाइ बहिनीहरू मैले यहाँ लेखेको यो सानो सारांश र यति ठुलो यो अनुच्छेद यो दुवैले भन्न खोजेको कुरा चाहिँ एउटै छ। तपाईहरुले यो सिङ्गो अनुच्छेदलाई पढ्नु होला र यसले के भन्न खोजेको छ भन्ने कुरा बुझ्नु होला। अनि यो यहाँनिर लेखिएको यो सारांश, यो सानो सारांश पढ्नु होला, यसले के भन्न खोजेको छ भन्ने कुरा बुझ्नु होला। यी दुवैले भन्न खोजेको कुरा चाहिँ एउटै छ, दुवैमा भएका महत्त्वपूर्ण कुराहरू एउटै छन्। अब भाइ बहिनीहरू यो सारांश लेखिसकेपछि यहाँ तल हेर्नुस् त, मैले मूल अनुच्छेदमा भएका शब्द सङ्ख्या हामीलाई दिएको त्यो अनुच्छेदमा कतिवटा शब्द रहेछन्, 90वटा। 1/3 हुनुपर्ने शब्द सङ्ख्या सारांश त 3 भागको 1 भाग हुनुपर्छ। यसको अर्थ के भयो, अनुच्छेदमा 90वटा शब्द थिए भने अब हामीले लेखेको सारांशमा कतिवटा हुनुपर्ने हो, 30वटा। अब सारांशमा 30वटा त हुनुपर्ने हो। अब सारांशमा कतिवटा भयो त, सारांशमा भएका शब्द सङ्ख्या 30 हो। हामीले 90वटा शब्द भएको अनुच्छेद थियो जसबाट सारांश लेख्नुपर्ने हो। त्यो 90वटाको 3 भागको 1 भागमा सारांश हुनुपर्ने हो। त्यसको अर्थ 90को 30 हुनु पर्यो सारांशमा। कतिवटा भयो त, यो चाहिँ 30वटा भयो। भनेपछि के भएछ त, आवश्यक सङ्ख्यामा चाहिँ सारांश तयार भएछ। भाइ बहिनीहरू हामीले यसरी शब्द गन्दाखेरि के कुरामा ख्याल गर्नुपर्छ भने यो दिएको अनुच्छेदमा भएका सबै शब्दहरू एक गरेर गन्ने होइन। हामीले यसमा गन्दाखेरि के गर्न पर्यो, पहिलो लाइनलाई गर्नुपर्छ 1 2 3 4 5 6 7 8 9। त्यसपछि टोटल लाइनलाई गर्नुपर्छ 1 2 3 4 5 6 7 8 9 10। अब के भयो त, पहिलो लाइनमा 9वटा थिए, जम्मा 10वटा लाइन थिए भनेपछि एभरेजमा के भयो, यो अनुच्छेदमा 90वटा शब्द रहेछन् भन्ने अर्थ भयो। अब हामीले के मान्यौँ, अनुच्छेदलाई 90वटा शब्दको अनुच्छेद मान्यौँ। भाइ बहिनीहरू तपाईहरुले गन्दा पनि यसरी नै एभरेजमा गर्नु होला। एउटा गरेर गर्न थालियो भने परीक्षामा समय पुग्दैन। अब हामीले के गरियो, 90वटा शब्द बराबरको अनुच्छेद मानेर सारांश लेखियो। सारांशमा कति हुनुपर्ने, 30वटा। अब यहाँ हेरौँ त, 1 सारांशमा त्यसरी गर्न मिल्छ 1 2 3 4 5 6। एउटा लाइनमा 6वटा अक्षर, 1 2 3 4 5वटा लाइन भनेपछि कति भयो, 6 5 30। भनेपछि यो सारांशमा पनि के भएछ, 30वटा शब्द भएछन् हो। यसरी भाइ बहिनीहरू हामीहरूले के गर्नुपर्छ त, दिएको अनुच्छेदलाई राम्रोसँग पढ्नु पर्यो, अनुच्छेदमा भएका मुख्य कुरालाई रेखाङ्कन गर्नु पर्यो र हामीले बुदा टिप्पणी गर्दा ध्यान दिनुपर्ने कुराहरूलाई ख्याल गरेर अनि सारांश लेख्दाखेरि ध्यान दिनुपर्ने कुराहरूलाई ख्याल गरेर बुदा टिप्पणी र सारांश लेखन गर्न सकिन्छ। अनि मात्रै के भन्छ त, यी सबै कुरामा ख्याल गरियो भने तपाईहरुले लेख्न खोजे जस्तै बुदा टिप्पणी, तपाईहरुले बनाउन चाहे जस्तै सारांश लेखन तयार हुन्छ। भाइ बहिनीहरू आजको यस भिडियोमा हामीहरूले कसरी बुदा टिप्पणी गर्ने अनि कसरी सारांश तयार गर्ने भन्ने बारेमा अध्ययन गर्यौं। जहाँसम्म लाग्छ तपाईहरुले यस भिडियोबाट धेरै कुराहरू सिक्नुभयो होला। आगामी दिनमा पनि यस्तै नयाँ शिक्षामूलक भिडियोहरू हेर्नको लागि मेरो युट्युब च्यानल सुरेन्द्र काफ्ले अफिसियललाई सब्स्क्राइब गर्दै गर्नुहोला। हस्त, धन्यवाद।